धन्यवाद प्रभु तपाईँलाई, तपाईँले दिनुभएको श्रीमानको लागि भनेर भन्नुभएको छ त? वा त धन्यवाद प्रभु तपाईँले दिनुभएको श्रीमती भनेर भन्नुभएको छ? भन्नुभएको छैन भने एकपल्ट कोसिस गर्नुहोस्। पारिवारिक पेज, कुरा परिवारको सम्बन्ध परमेश्वरसितको। धेरैचोटि हामीहरू बिति गएपछि प्रशंसा गर्छौँ। येशू मसीहलाई पनि नजिक हुँदाखेरि मानिसले पत्तै गरेन। अन्धोहरूलाई उहाँले दृष्टि दिनुभयो, लङ्गडहरू हिँड्न सक्ने भए, इभन मुर्दाहरूले पनि जीवन पाए, भोकोहरूले खाने पाए। तर उहाँलाई धन्यवाद दिने कुराहरू, आभार प्रकट गर्ने कुराहरू थोरै मात्रामा पाइन्छ। तर जब येशू ख्रीष्टको मृत्यु भयो अनि श्रद्धाञ्जली दिने मानिसहरू चाहिँ थुप्रै थिए भनेर एउटा लेखमा मैले पढेका थिएँ। नेपालीमा पनि एउटा उखान छ, मरेपछि चाहिँ ला खा बाबे केरा अरे। जिउँदो हुन्जेल चाहिँ बाबुले केरा खाने इच्छा गरेका रहेछन्, तर केरा दिएन रहेछ छोराले। अनि बाबा बितेर गएपछि चाहिँ बाबा तपाईँले केरा भन्नुहुँदै थिएन भनेर केरा ल्याउँदै बाबालाई दिएको कुराहरू। अर्थात् तपाईँ र मैले जीवित हुँदा नै तपाईँको श्रीमतीलाई प्रशंसा गर्न सक्नुपर्छ। तपाईँ र मैले जीवित हुँदा नै तपाईँको श्रीमानलाई प्रशंसा गर्न सक्नुपर्छ। धेरैचोटि मरिसकेपछि हामी प्रशंसा गर्छौँ, ठुला ठुला नक्साहरू बनाएर घरमा राख्ने गर्छौँ। तर मजाको कुरा र शान्तिको कुरा चाहिँ जीवन छँदा नै यी कुराहरू गर्नु चाहिँ बडो असल कुराहरू हुन्। उनको गुणहरूको कदर गर्नु पनि हामीले जान्नुपर्छ। जब गुणहरूको कदर गर्छौँ है, बडो सम्बन्धलाई ताजा बनाइराखेको हुन्छ। अनि आफ्नो जीवन साथीहरूको कमजोरीहरू, कमीहरू अरूको अगाडि बताउनाले दुईको सम्बन्धमा धेरै गाह्रो स्थितिहरू क्रिएट हुन्छ। कतिजनाले नि पति र पत्नीका पर्सनल कुराहरू पनि अरूलाई सेयर गरिराखेको हुन्छ, जसको कारणले गर्दाखेरि पति र पत्नीको बिचमा चिसोपन आइराखेको हुन्छ, सम्बन्धलाई गाह्रो बनाइराखेको हुन्छ। यसै कारणले गर्दाखेरि पति र पत्नीका कमजोरीहरू अरूको अगाडि सेयर गर्नुदेखि बाँच्नुपर्छ। धेरैचोटि घरमा प्रेमिलो वातावरण हुन रोकिने कुरा चाहिँ आयभन्दा व्यय, अर्थात् अचाहिँदो थोकहरू बेसी किन्न खोजेर पनि गाह्रो हुन्छ। नचाहिने कुराहरू जे देख्यो त्यही किन्न खोज्छन् अनि रुपियाँ पैसाको कमी कमजोरीले गर्दाखेरि पनि परिवारमा गाह्रो स्थितिहरू क्रिएट हुँदछ। यसै कारण अहिलेको मोबाइलको भाषामा भन्ने हो भनेदेखिलाई इन्कमिङ हेरेर मात्रै आउटगोइङ गरेको राम्रो हुन्छ। कतिचोटि नेपालीमा भनाइ छ नि, अरू कहाँ चढ्यो भनेर आफू कहाँ नचढ्नु भन्ने। यसै कारणले गर्दाखेरि आफ्नो सीमालाई है, आफ्नो सीमितपनलाई बुझेर चल्नु बडो राम्रो हुन्छ। अनि कसैले यसरी भनेका थिए, यदि तपाईँ र म हाम्रो जीवनमा सन्तुष्टि हुनु हो भनेदेखिलाई चाहिँ बाइकमा जाँदै गरेको मानिसले पछि फर्केर हेरेर म त बाइकमा जाँदैछु, उनी त साइकलमा आउँदैछन् भनेर धन्यवाद प्रभु भन्नु रे। तर यो क्रममा के हुन्छ भनेदेखिलाई हिँड्दै गरेको मानिसले चाहिँ बाइकमा हिँडेको मानिसलाई हेर्नुको कारणले गर्दाखेरि परमेश्वरप्रति अधन्यवादी बनिराखेका हुन्छन्। उसले हेर्नुपर्ने कुरा चाहिँ बिचारा उनी हिँड्नु पनि सक्दैन, अपाङ्गो बनेर बसिराखेका छन् भनेर हेर्नुपर्ने जग्गामा बाइक चलाउनेलाई हेरेर भन्छन् म चाहिँ कति लाचार, कति गरिबी भनेर निराश भइराखेका हुन्छन्। यसै कारण तपाईँ र मैले घरको कुरा होस् या जिउने कुरा होस्,
जब हेर्छौँ आफूदेखि तल्लो स्तरको व्यक्तिलाई हेर्दाखेरि चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा र हाम्रो सम्बन्धमा धेरै नयाँ कुराहरू भएर जाँदछ। यसै कारणले गर्दाखेरि तपाईँको जीवनमा, तपाईँको सम्बन्धमा जब तपाईँले आफूभन्दा निम्न स्तरको व्यक्तिलाई हेर्नुहुन्छ, निम्न परिवारलाई हेर्नुहुन्छ अनि जिउने आधारहरू पाउनुहुन्छ। मेरो साथीले एकपल्ट भन्थे, यदि जिउनुको अर्थलाई हेर्नु हो भनेदेखिलाई मेडिकलमा गएर, सर्जिकल वार्डमा गएर हेर्नु, मानिसहरू जबरजस्ती बाँचिराखेका छन् भनेर भन्थे। तर हामी हातखुट्टा भएर सब कुछ भएर पनि जिउनु गाह्रो भइराखेको हुन्छ अनि परिवारप्रति र परमेश्वरप्रति गनगन गर्दै बसिराखेका हुन्छौँ। तर परिवारमा प्रेमिलो वातावरण क्रिएट गर्नु हो भनेदेखिलाई चाहिँ हामीले यी कुराहरूलाई पनि बुझ्न आवश्यकता छ। पारिवारिक सम्बन्ध र विविध विषयका कुराहरू सुन्नको निम्ति रिलेशनशिप च्यालेन्जेस सम्बन्धमा चुनौतीहरू पेज मार्फत प्रसारण हुने पारिवारिक कार्यक्रम सुन्न नभुल्नुहोला। सम्बन्धको डोरी कसिलो बनोस्। कुराकानी सरन सरदसँग प्रत्येक बुधबार राति 8 देखि 9 बजेसम्म मात्र रिलेशनशिप च्यालेन्जेस पेजमा। यस पेजलाई लाइक गरेर साथीहरूलाई पनि आत्मिक उन्नतिको निम्ति पेज सेयर गर्न नभुल्नुहोला। पारिवारिक पेज, कुरा परिवारको, सम्बन्ध परमेश्वरसितको। हावा हुरी बतास तूफानमा पनि ईश्वरकै अनु